यो लडाईँलाई निस्तेज पार्नको निम्ति, जनधनको सुरक्षा गर्नको निम्ति, नेपाली जनताको स्वास्थ्य सुरक्षालाई अझ सहयोग पुर्याउनका निम्ति अमेरिकन सरकारले विभिन्न समयमा हामीलाई सहयोग प्रदान गर्दै आएको छ। त्यो प्रति पनि म नेपाल सरकारको तर्फबाट एकपटक पुनः धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो अहिले 100 वटा भेन्टिलेटर जुन हामीले प्राप्त गरेका छौँ, यो हाम्रो देशको भेन्टिलेटर सङ्ख्याको हिसाबले भन्ने हो भने पनि 10% सङ्ख्या चाहिँ एकैपटक हामीले प्राप्त गरेका छौँ। किनभने हामी 1000 को हाराहारीमा हामीसँग भेन्टिलेटरहरू मुलुकव्यापी रूपमा छन्। यी भेन्टिलेटरहरू सहजताका साथ नेपाली जनताको सेवामा लाग्न सकुन् भन्ने उद्देश्यले आजै 12 बजेबाट हामीले मुलुकका विभिन्न ठाउँमा पुग्ने व्यवस्था गरेका छौँ। त्यसमा 7 वटै प्रोभिन्सको हाम्रो सामाजिक विकास मन्त्रालयलाई 7-7 वटाको दरले हामीले 49 वटा भेन्टिलेटर त्यो व्यवस्थापनका साथ पठाएका छौँ भने अरू हाम्रो सरकारी अस्पतालहरूलाई प्रत्येक अस्पतालमा 2टाको दरले गरेर हामीले वितरणको व्यवस्था पनि गरेका छौँ, ताकि यो सामग्रीहरू चाहिँ तत्कालै उपलब्ध भएर जनताको सेवामा तत्काल क्रियाशील हुन सकोस् भन्ने उद्देश्यले यो व्यवस्थापन पनि हामीले गरेका छौँ। You know, for over 70 years, the people of the United States, people of Nepal have been partners, working together to move forward, including, and maybe most importantly, during difficult times. So when the global health crisis struck, we collaborated with your government to provide timely and expert assistance to benefit the people of Nepal. And I am so pleased to be here to help announce that the United States, through the generosity of the American people, are providing 100 high-quality ventilators to Nepal to aid in its battle against the COVID-19. Thank you.